छ हुनुहुनेछ। र के छ भन्दाखेरि एन्ड्रोइडमा तपाईँले जस्तो अहिले आकाले टेस्ट लेटेस्ट सेटहरूमा जस्तै तपाईँले डबल डेकरका सेटहरू धेरै आए, डबल डेकर विथ आइफोन सिस्टमका सेटहरू छन्, डबल डेकरलाई कसरी काम गर्ने, इजिली चार्जिङ आइसीहरू, पावर आइसीहरू कसरी फरफाइन गर्ने, लेटेस्ट सेटहरूको स्कमेटिक बिना कसरी काम गर्ने, स्कमेटिक भएका सेटहरूलाई पनि स्कमेटिक कसरी रिड गर्ने, मेन कुरा यो तपाईँले जुन देखिरहनु भएको छ यो पावर सर्किट पावर फ्लो यो चार्टलाई चाहिँ कसरी पढ्ने, जस्तो यसमा चारवटा लाइनहरू छ ती लाइनहरूलाई कसरी थाहा पाउने, इन्डिभिजुअली यो सर्किटले कसरी काम गर्छ, प्रत्येक सिपियुको आधारमा वा स्कमेटिकमा सेक्सन वाइज सेक्सन कसरी पढ्ने, होइन एउटा आइसीलाई फल्टफाइन गर्दाखेरि के कुराहरू आइसीले वर्किङ गरिरहेको हुन्छ, कसरी तपाईँको त्यो आइसीलाई यही नै खराब हो भनेर पत्ता लगाउने भन्ने कुराहरूको जस्तो तपाईँको त्यसमा चाहिँ हामीले इन्डिभिजुअली यसमा चाहिँ तपाईँको जो सर्किटहरूले जुन लाइनहरू छन् जस्तो मैले देखाइरहेको यी लाइनहरूले कुन लाइन के को लागि कुन लाइन प्रब्लम आउँदा के आउँछ भन्ने कुरा तपाईँले इजिली जान्नुभयो भने फाइन्ड आउट इजिली हुन्छ। यसमा सिपियुको आधारमा जति पनि यो पावर सर्किटहरू बनेको छ यो पावर सर्किटहरूलाई फलोअप गर्न जान्नुभयो भने कति बेला कुन इएमएमसी खराब कि सिपियु खराब कि पावर आइसी खराब कि ऱ्याम खराब कि अथवा चार्जिङ खराब कि केले प्रब्लम दिएको छ तपाईँले इजिली वान सर्टमा प्रब्लम फाइन्ड आउट हुन्छ। र त्यसरी चाहिँ लिएर आएको यो कन्टेन्ट हो, यसलाई चाहिँ तपाईँ यदि टेक्निसियन हो या काम गरिरहेको हो भने तपाईँले यसलाई चाहिँ इजिली काम गर्न सक्नुहुन्छ। जुन माध्यमले चाहिँ तपाईँले बक्सहरू हेर्नुहुन्छ, जस्तो धेरै बक्सहरू छन्, जस्तो इएमएमसी रिलेटेड बक्सहरू भयो, युएफआई रिलेटेड मिपी अथवा मेडुसा कुन बक्सबाट कसरी काम गर्न सकिन्छ, डबल डेकरहरू कसरी काम गर्न सकिन्छ, होइन यी कुराहरू चाहिँ तपाईँले